एभ्रिवान नमस्ते सबैजनालाई हजुरहरूलाई स्वागत छ गीताज किचनमा। आज पनि मैले हजुरहरूको लागि चिकन मोमोको रेसिपी लिएर आएकी छु। यहाँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनु होला र अन्त्यमा लाइक कमेन्ट र सेयर सब्स्क्राइब गर्न पनि नबिर्सिनु। मैले यहाँ अलिकति पिठो लिएकी छु मोमो र्यापरको लागि। यसमा मैले थोरै पानी राखेँ। पानी भने थोरै गरेर राख्नुपर्छ किनभने धेरै राख्यो भने एकचोटि गिलो हुन्छ र पिठो राम्रो हुँदैन। अब भने मैले यहाँ मोमोलाई चाहिने सम्पूर्ण सामग्रीहरू रेडी गरिसकेको छु, यहाँले देख्न सक्नुहुन्छ। अब हामीले यहाँ मोमोको फिलिङ रेडी गर्न गइरहेका छौँ। सुरुमा मैले अलिकति मासुको चिकनको किमा लिएकी छु। अब मैले यहाँ थोरै अनियन मासुको किमा अनुसार अनियन राख्ने, मसिनरी चप गरेको अनियन, रेड अनियन। अब मैले यहाँ फेरि धनिया एड गर्दैछु। धनियालाई पनि मसिनरी चप गर्नुपर्छ। मेरो धनिया चाहिँ हल्का मोटो मोटो भन्छ। भने मैले यहाँ तोरीको तेल लिएकी छु। हजुरहरूले यसको बदलामा बटर पनि युज गर्न सक्नुहुन्छ। यसले चाहिँ मोमोलाई अलि रसिलो जुसी बनाउने हुना। अब मैले स्वाद अनुसार नुन राखेकी छु। हजुरहरूले पनि आफ्नो मोमोको फिलिङको क्वान्टिटी अनुसार नुन राख्न सक्नुहुन्छ। यसलाई अब राम्रोसँग मिक्स गर्ने मजाले। सबै मिक्स हुनुपर्छ, त्यही भएर मजाले मिक्स गर्नु होला। मजाले मिक्स गर्ने र हाम्रो मोमोको फिलिङ पनि रेडी भइसकेको छ। अब भने हामीले मोमोको र्यापर बनाउन जाँदैछौँ। मैले चाहिँ अघिको पिठोलाई बेल्दैछु। यसलाई जति सक्दो धेरै पातलो पनि बनाउनु हुँदैन अनि धेरै मोटो पनि हुनु हुँदैन। अब भने मोमोको लागि हामी पानी बोइल गर्दैछौँ। मोमो राख्ने भाँडलाई चाहिँ अलि तेल लगाउनुपर्छ किनभने मोमो चप्किन्छ, त्यसैले यसमा मैले तेल लगाउँदैछु। पानी बोइल हुने बेलासम्म मैले अब यहाँ मोमो र्याप गर्नेछु। भने अब हामीले मोमो र्याप गर्न गइरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। सुरुमा मोमो र्याप गर्दाखेरि यो मोमोको र्यापरमा पानी लाउनुपर्छ। पानी लगायो भने यो मजाले चप्किन्छ। त्यसरी साइड साइडमा थोरै पानी लगाउने अनि बुढी औँलाले फिलिङलाई दबाउने र अरू औँलाले लेफ्ट ह्यान्डको बुढी औँलाले फिलिङलाई च्याप्ने अनि अरू औँला सँगसँगै चलाउने र मुचा पार्ने। अब भने हामीले यहाँ मोमो अब हाम्रो पानी पनि बोइल भइसकेको छ। मोमो पकाउन गइरहेका छौँ। अब यो मोमो रेडी भइन्जेलसम्म हामीले अब चटनी बनाउनेछौँ। ल है त अब चटनी बनाउन सुरु गरौँ। सुरुमा मैले यहाँ प्यान बसालेँ अनि तेल पनि राखेँ अनि यहाँ जिरा फ्राई गरिसकेँ। अब भने यहाँ मैले गार्लिक जिन्जर राखेको छु। यसलाई चाहिँ धेरै बेर पकाउनु हुँदैन किनभने यसको स्वाद। अनि यसमा यहाँ टमाटर मैले एड गर्दैछु। अलि सफ्ट हल्का सफ्ट हुने बेलासम्म पकाउने, धेरै पकाउनु पर्दैन। यसमा मैले थोरै बेसार एड गरेँ। अब मैले यहाँ टिमुर राखेँ। तिल मोमोको लागि स्पेसल चटनीको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण चिज भनेको तिल हो। मैले यसमा तिल एड गर्दैछु। टमाटर चटनीको लागि पनि टमाटर रेडी भइसकेको छ। यसलाई चाहिँ अब मिक्सचरमा पिस्ने। मैले यहाँ सुरुमा अलिकति यो ग्रिन अनियन राखेकी छु।
अनि यसमा यहाँ अलिकति धनिया एड गरेँ। ल अब हाम्रो टमाटरको चटनी, त्यो तिलको चटनी पनि रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो मोमोको। ल हेर्नुहोस् त अब हाम्रो मोमो पनि पाकिसक्यो। अब हजुरहरूले पनि आफ्नो इच्छा अनुसार प्लेटमा सर्भ गरेर खान सक्नुहुन्छ। के आशा छ हजुरहरूले पनि अब यस्तै मोमो बनाएर घरमा साथीभाइ अथवा फ्यामिलीहरूसँग बसेर खान सक्नुहुन्छ। यहाँलाई कस्तो लाग्यो भिडियो आफ्नो कमेन्ट बक्समा गएर व्यक्त गर्न नबिर्सिनु होला। ल र अब यस्तै नयाँ भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू, सी यू अगेन।